आईपीएस को बारे में बोलने वाले तेई बोलने तबला उपहार दिन पर्ने कि तब वेबसाइट हेन आईपीएस को इंडो पैसिफिक स्ट्रेटजिक रिपोर्ट त्यां यही कुरा छ। गठबंधन सरकार को परराष्ट्र मंत्री भएर यस्तो गैर जिम्मेवार कुरा बोल्न मिल्छ? तिनलाई ताड बनाएर कुनै एउटा अमुक देशलाई चाहिँ खुशी पार्ने गरी र दुईटालाई चाहिँ अमेरिका र भारतलाई एउटा दानवको रूपमा एउटा चाहिँ राक्षसको रूपमा प्रस्तुत हुने गरी अझ के भन्यो त भने स्ट्रेटजिक पार्टनरसिप प्रोग्राम सामान्य विपदको लागि हो, त्यसलाई चाहिँ सामान्य सकारात्मक ढंगले छलफल गर्दा के बिग्रेर पनि भन्नुभयो, भन्नु खोज्या कि एसपीपी स्वीकार गर्न पनि सकिन्छ भनेर सकारात्मक ढंगको अभिव्यक्ति होइन यो, त्यसो गर्न मिल्छ? आएको छैन साँचो हो भने त उहाँहरूले अमेरिकी सरकारलाई अमेरिकी राजदूतावासलाई औपचारिकमा लेख्न पर्यो, हामीले अहिलेसम्म त्यो सम्झौता गरे पनि छैनौँ, हामीलाई प्राप्त पनि छैन, हामीले गर्दा पनि गर्दैन भनेर तपाईँले किन यस्तो प्रतिक्रिया दिएको भनेर लेख्नु पर्दैन? त्यतिकै मुखले बोलिदिएर हुन्छ? कुनै लुकाउने कुरा होइन राजनीतिमा। अमेरिका साम्राज्यवादी देश नै हो, अमेरिका भूमण्डलीकृत पुँजीवादको नेता महाशक्ति देश नै हो। नेपाली काङ्ग्रेस अमेरिकालाई साम्राज्यवाद भन्न सक्दैन, नेपाली काङ्ग्रेस भारतलाई विस्तारवादी भन्न सक्दैन, नेपाली काङ्ग्रेसले चाइनासँग सम्बन्ध बिगार्न सक्दैन। यो कन्सिस्टेन्ट पोलिसी छ र यही परराष्ट्र नीति हो नेपालको, नेपालको परराष्ट्र नीति नै यही हो। साम्राज्यवादहरू साम्राज्यवादका नायकहरू यसरी नै प्रस्तुत चाहिँ हुन्छन्। तालिन रक्षा मन्त्री ईश्वर पोखरेलकोले त्यतिखेर मुख्य सचिव शङ्करदास बैरागीकै नेतृत्वमा एउटा कार्यदल बनायो र त्यो कार्यदलले चाहिँ यसलाई अगाडि बनाउन मिल्दैन थन्काउने भनेर निर्णय गर्यो र त्यसपछि त्यो अगाडि बढेन। हामीले बुझेको कुरा यही थियो। तर अहिले अमेरिकाले 19 यसलाई स्वीकृत गरिएको उहाँकै पालामा भनेको छ भने तात्कालीन प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष केपी ओली, तात्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल र तात्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जनतालाई सदनलाई जवाब दिनुपर्ने आवश्यकता छ। तर हामीलाई के लाग्छ भने यो झुटो, अमेरिकी दूतावासको यो प्रतिक्रिया झुटो हो, किनभने नेपाली सेनाले समेत त्यसको खण्डन गरिसक्यो। हामीले कहिल्यै स्वीकार गरेका छैनौँ र नेपालको राष्ट्रिय सार्वभौमिकताको प्रतिकूल हुने गरी र नेपालको भू राजनीतिक संवेदनशीलताको विरुद्ध हुने गरी कुनै पनि यस प्रकारको सम्झौता भविष्यमा पनि गर्ने छैनौँ भनेर स्पष्ट रूपमा नेपाली सेनाले बोल्यो। म नेपाली सेनाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले भनेका थियौँ एमसिसी एउटा विकास परियोजना मात्रै होइन, अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति र हिन्द प्रशान्त रणनीतिको एउटा अङ्ग हो र यसले आफ्नो रणनीतिक सुरक्षाका निम्ति यो विकास योजना मार्फत काम गर्ने लक्ष्य स्पष्ट गरेको छ र यो उसको कानुनमै स्पष्ट छ। त्यसकारणले यसलाई त्यस रूपमा अगाडि नबढाउँ र यथास्थितिमा स्वीकार नगरौँ हामीले भन्यौँ। हाम्रो पार्टीले त्यसलाई स्पष्ट रूपमा अगाडि पनि सार्यो तर पछाडि सरकारको प्रस्तावमा हाम्रो पार्टी समेतको संलग्नमा 12 बुँदे व्याख्यात्मक घोषणा गरेर त्यसलाई अनुमोदन गरियो। त्यतिखेरको प्रतिपक्ष नेकपा एमाले ने पहिला हामी सरकारमा छँदा यो एमसिसीलाई अगाडि बढाउने नै पहल गर्यो, पछाडि यो अगाडि बढाउने प्रक्रियामा ऊ प्रतिपक्षमा रहेको अवस्थामा यसलाई अगाडि बढ्न नदिउँ भनेर हामीले अपिल गर्दा, नयाँ ढङ्गले अगाडि बढाउँ भनेर अपिल गर्दा त्यसलाई व्यवस्था गर्यो र अन्तत यो पारित भयो। अरूले के भन्छन् थाहा छैन, मेरो दुईवटा प्रश्न यसमा छ। एउटा कुरो, हाम्रो पार्टीमा अध्यक्ष कमरेडकै नेतृत्वमा एमसिसी 12 बुँदे घोषणा व्याख्यात्मक घोषणासहित पारिपछि समीक्षा गऱ्यौँ, हामीले छलफल गऱ्यौँ र हामीले के भन्यौँ सर्वसम्मति रूपले भने यो हाम्रो राष्ट्रिय सुरक्षामाथि खतरामाथि 12 बुँदे व्याख्यात्मक घोषणा रक्षा कवच भने होइन, पूर्ण रक्षा यसले गर्न सक्दैन, यो एउटा त्यान्द्रो हो र त्यसलाई पक्रेर हामीले 12 बुँदे घोषणाको आधारमा समेत कार्यान्वयन हेर्दै जाउँ, जनतालाई सचेत पार्दै र जनतालाई सच लिँदै अगाडि बढौँ र कथम कदाचित यो कुरा अमेरिकाले स्वीकार गरेन भने हामीले यसलाई खारेजीको आन्दोलन अगाडि बढाउँ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। हामी कुनै पनि हिसाबले भारत र चिनसँग सम्बन्ध बिगार्न सक्दैनौँ, कुनै पनि हिसाबले हामीले अमेरिकासँग सम्बन्ध बिगार्नु सक्दैनौँ, बिगार्नु हुँदैन भन्ने नेपालको डिमान्ड हो यो, नेपाल राष्ट्रको हाम्रो आमाको डिमान्ड हो यो। त्यसमा असन्तुलित हुने गरी कसैले खुसी पार्ने गरी दक्षिण या उत्तरलाई खुसी पार्ने गरी
या अमेरिका ने खुशी पारने करी अनसुन तो असंतुलित किसिम नेपाल को परराष्ट्र नीति ने हमी डोरियाने खोजियो प्रकारांतर ने देश को राजनीति देश को राष्ट्र बलियो करने होना हमारे मुलुक को भौगोलिक अखंडता सार्वभौम सत्ता अप्ठारो में लै जाने तो मैं बहुत गंभीरता साथ माननीय अध्यक्ष महोदय गरिमामी सदन में राखना चाहन्छु। स्टेट पार्टनरशिप को बारे में प्रधानमंत्रीजी ने स्वयं भन्नुभएको छ र म त्यो प्रधानमंत्री जो अहिले शेरबहादुर देउवाजी प्रधानमंत्री हुनुहुन्छ वहाँसँग यो मेरो व्यक्तिगत अनुभव हो वहाँसँग म पर्यटन मंत्री को नाताले सँगै भारत जाँदाखेरि भारत को भ्रमण में वहाँ ने बारम्बार हामीसँग बायलेट्रल हामीसँगको छलफलमा वहाँ मुलुकको राष्ट्रताप्रति यति संवेदनशील हुनुहुन्छ मुलुकलाई बचाउने कुरामा नेपाललाई बचाउने कुरामा र नेपाललाई विकास गर्ने कुरामा यति संवेदनशील प्रधानमन्त्री हुनुहुन्छ कि बारम्बार वहाँ दिल्लीमा हामीलाई भन्नुहुन्थ्यो जितेन्द्रजी यो कुरा अलि राम्रोसँग विचार गरौँ है यो ड्राफ्टलाई अलिकति राम्रोसँग विचार गरौँ हामी अप्ठ्यारोमा नपर्ने गरी गरौँ हरदम उहाँ यो त्यसरी उहाँ चाहिँ संवेदनशील बन्नु हुनुहुन्थ्यो र त्यसरी सोच्नुहुन्थ्यो कि शेरबहादुर देउवाडा देशभक्त प्रधानमन्त्री हो देशभक्त प्रधानमन्त्री हो म भन्न चाहन्छु कि उहाँको नेतृत्व हुन्जेलसम्म नेपालको राष्ट्रतालाई अप्ठ्यारो हुने कुनै पनि काम हुँदैन र उहाँले भनिसक्नु भएको छ उहाँले भन्नुभएको छ कि राष्ट्रलाई अप्ठ्यारोमा पर्ने राष्ट्र अखण्डताले भौगोलिक अखण्डता राष्ट्रको सार्वभौम सत्तालाई अप्ठ्यारो पार्ने गरी म कुनै पनि काम गर्दिनँ कहीँ पनि सिग्नेचर गर्दिनँ यो चाहिँ मुलुकको प्रधानमन्त्रीको एस्योरेन्स हो हाम्रो देशको अस्मितामाथि छिया छिया पार्ने प्रयत्न हुँदैछ किनभने विदेशी सेनाको बुट नेपालको मातृभूमिको छातीमा बजाउँदै त होइन भन्ने खतरा पैदा हुन खोज्दैछ त्यसकारणले यो गम्भीर कुरा हो त्यसकारण सम्माननीय अध्यक्ष महोदय मार्फत यो सदनलाई र यो सदन मार्फत नेपालमा हस्तक्षेप उत्पीडन र आफ्नो रणनीतिक स्वार्थ पुरा गर्ने थलो बनाउन खोज्ने शक्तिहरू र ती शक्तिहरूलाई सहयोग गर्ने कुनै पनि प्रकारको प्रवृत्तिलाई खबरदारी र चेतावनी दिन र सम्पूर्ण देशभक्त शक्तिहरूलाई यसै सदन मार्फत एकताबद्ध भएर देशको रक्षा गर्न र राष्ट्रियतामाथि कुनै पनि हालतमा सङ्कट थपिन नदिन आह्वान गर्न म यो सदनमा आज उपस्थित भएको छु। सम्माननीय अध्यक्ष महोदय त्यसैले मैले आज भन्न खोजेको कुरा गम्भीर र संवेदनशील भएको कारणले केही गरी मैले समयमा सक्न सकिनँ भने विशेष परिस्थिति ठानेर केही समय थप दिनुहुनेछ भन्ने विनम्र अनुरोध पनि म गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय हाम्रो देश हाम्रा पुर्खाहरूले विश्वमा साम्राज्यवादको बिगमिगी भएको र यो महादेश सहित थुप्रै ठाउँहरूमा उपनिवेशको बिगमिगी हुँदा उपनिवेशीकरणको प्रक्रिया तीव्र हुँदा हाम्रो देश भने स्वतन्त्र बनाएर राख्नुभयो हामी त्यस्तो कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन नपरेको देशको नागरिकको रूपमा अहिले पनि हामी गर्व गर्छौँ पुर्खाहरूको कारणले हाम्रो देश त्यति मात्र होइन संसारकै औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये पर्छ। हाम्रो देश हाम्रा कारणले मूलत होइन हाम्रा पुर्खा र पुर्खाले देशको भूगोल र प्रकृतिको कारणले गर्दाखेरि स्वत पहिचान प्राप्त देश हो अन्तर्राष्ट्रिय पहिचान स्वतै छ चाहे त्यो बुद्धको देशको रूपमा होस् चाहे सगरमाथाको देशको रूपमा होस् हामी यसरी अन्तर्राष्ट्रिय पहिचान स्वत प्राप्त देशको रूपमा गर्व गर्छौँ र हामी विकासको सम्भावनाका दृष्टिकोणले एकैसाथ धेरै सम्भावनाको आधार भएको देशमा पर्छौँ चाहे जलस्रोतको कुराकानी गर्नुहोस् चाहे कृषिको कुराकानी गर्नुहोस् चाहे पर्यटनको कुराकानी गर्नुहोस् चाहे जडीबुटीको कुराकानी गर्नुहोस् चाहे मानव स्रोतको कुरा गर्नुहोस् एकैसाथ यति धेरै विकासका सम्भावनाका आधारहरू संसारका मुलुकहरूमा कम छन् कहीँ पानी छैन कहीँ कृषि एक गेडा उत्पादन खाद्यान्न उत्पादन हुँदैन कहीँ पर्यटनको कुनै सम्भावना छैन कुनै देशमा केही मात्र हिउँ पर्ने छ स्थिति छ छ महिना रात पर्ने स्थिति छ हाम्रो देश भने अत्यन्तै सुन्दर र सम्भावनायुक्त देशमा हामी जन्मनमा गर्व गर्छौँ र हाम्रा पुर्खाहरूले हामीलाई दिएको यो देश
का सन्दर्भ में पुर्खाहरूले दिएको एउटा जिम्मेवारी पनि अन्तर्निहित छ भनेर हामीले बुझ्नु पर्छ। यो देश को राष्ट्रीय स्वाधीनता को रक्षा कर, राष्ट्रीय एकतालाई सुदृढ बनाऊ, यो देशलाई समय अनुसार लोकतांत्रिक बनाउँदै जाऊ र लोकतन्त्रलाई उन्नत बनाऊ र जनता को शासन व्यवस्था स्थापित कर, यो देश को जनता को जीवन स्तर उठाऊ, सामाजिक आर्थिक रूपांतरण गरेर यो देश स्वतंत्र स्वाधीन सुंदर लोकतांत्रिक मात्र होइन समुन्नत र समृद्ध देश हो भन्ने पनि स्थापित गर भनेर हामीले आदेश वा जिम्मेवारी सुम्पिएको थियो। आज ती सबै विषयमा म छलफल गर्न चाहन्न, हामी कहाँ पुगेका छौँ, तर एउटा विषयमा भने म सम्पूर्ण ध्यान केन्द्रित गर्न चाहन्छु, त्यो हो राष्ट्रियताको विषय, राष्ट्रिय स्वाधीनताको विषय। त्यसमा गम्भीर प्रश्नहरू आज आम जनताको बीचमा छ, हाम्रो बीचमा पनि छ। हामी पार्टीका हौँ, हामी जनप्रतिनिधि हौँ, हामी सरकारमा पनि छौँ, तर पनि मूलभूत रूपमा हामी देशभक्त नेपाली हौँ। त्यस अर्थमा जनताको बीचमा उठेका केही गम्भीर प्रश्नहरू, मेरो मनमा पनि भएका केही गम्भीर प्रश्नहरू म यहाँ राख्न चाहन्छु। के नेपालले हाम्रो घोषित परराष्ट्र नीति र असंवैधानिक नीतिमा नकारात्मक कोणबाट प्याराडाइम सिफ्ट आयामिक परिवर्तन गर्न खोजेको हो? के हामीले नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमान केन्द्रित गरेर अपनाइएको असंलग्न परराष्ट्र नीति, स्वतन्त्र परराष्ट्र नीति कुनै शक्ति राष्ट्र वा सामरिक गठबन्धनमा सामेल नहुने असंलग्नताको नीति र भूराजनीतिक संवेदनशीलताप्रति सपेक्ष सचेत हुँदै सन्तुलित कूटनीतिमा के विचलन देखा पर्न थालेको हो? के हामी त्यतातिर जान खोज्दैछौँ? के हामी हाम्रो राष्ट्रलाई कुनै एउटा शक्ति राष्ट्रको पक्षमा र अर्को पक्षमा र अर्कोको विरोधमा प्रयोग गर्ने थलो बनाउने, भू राजनीतिक द्वन्द्वको भूमरीमा धकेल्ने र विश्व रणनीतिक शक्तिहरूको रणनीतिक क्रियास्थल बनाउने दिशातिर जाँदैछौँ? गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता छ। यो स्थितिमा सम्माननीय अध्यक्ष महोदय, के हामी राष्ट्रिय आत्मसमर्पणवादी वा दलाल नीतिबाट प्रभावित हुँदै र तात्कालिक राजनीतिक स्वार्थबाट अभिप्रेरित हुँदै राष्ट्रिय सार्वभौमिकता र हितलाई तिलाञ्जली दिनै कमजोर पार्दै तिलाञ्जली दिशा दिने दिशातिर त गइराखेका छैनौँ? यो गम्भीर प्रश्न उठिराखेको छ। दुःखका साथ भन्नुपर्छ, केही तथ्यहरूले, हालैका केही तथ्यहरूले केही दिशातिर केही सङ्केतहरू देखाउँछन्। त्यो बारेमा नै मैले अहिले चर्चा गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, त्यस सम्बन्धमा अहिले सतहमा बहस भइरहेको स्ट्रेटेजिक पार्टनरसिप प्रोग्राम त्यसको मुख्य पक्ष हो। रणनीतिक साझेदारी कार्यक्रम जो अमेरिकाको एउटा राज्य उटाको नेसनल गार्डसँग नेपाली सेनाको समझदारी रणनीतिक समझदारीको कार्यक्रमको रूपमा अहिले छलफल भइराखेको छ। यो सुरुवात होइन र हाम्रो नीतिको यही निरन्तरता हो, हामी व्यवसायको यही निरन्तरता हुने हो भने यो अन्त पनि हुने छैन र हाम्रो राष्ट्रमाथि गम्भीर खतरा पैदा हुनेछ। त्यस कारण यसको सन्दर्भमा म एकचोटि स्मरण गराउन चाहन्छु, एमसिसी सम्झौता गर्दा पनि ठुलो बहस उद्देश्यमा भएको थियो र नेपाली जनताले भनेका थिए, हामीले भनेका थियौँ एमसिसी एउटा विकास परियोजना मात्रै होइन, अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति र हिन्द
प्रशांत रणनीति को एउटा अंग हो र यसले आफ्नो रणनीतिक सुरक्षा का निम्ति यो विकास योजना मार्फत काम करने लक्ष्य प्रष्ट गरेको छ र यो उसको कानूनमै स्पष्ट छ। त्यसकारणले यसलाई त्यस रूपमा अगाडि नबढाउँ र यथास्थितिमा स्वीकार नगरौँ हामीले भन्यौं। हाम्रो पार्टीले त्यसलाई स्पष्ट रूपमा अगाडि पनि सार्यो तर पछाडि सरकारको प्रस्तावमा हाम्रो पार्टी समेतको संलग्नमा 12 बुँदे व्याख्यात्मक घोषणा गरेर त्यसलाई अनुमोदन गरियो। त्यतिखेरको प्रतिपक्ष नेकपा एमाले ले पहिला हामी सरकारमा छँदा यो एमसीसीलाई अगाडि बढाउने नै पहल गर्यो, पछाडि यो अगाडि बढाउने प्रक्रियामा उप्रतिपक्षमा रहेको अवस्थामा यसलाई अगाडि बढ्न नदिउँ भनेर हामीले अपिल गर्दा, नयाँ ढङ्गले अगाडि बढाउँ भनेर अपिल गर्दा त्यसलाई व्यवस्था गर्यो र अन्तत यो पारित भयो। अरूले के भन्छन् थाहा छैन, मेरो दुईवटा प्रश्न यसमा छ। एउटा कुरो, हाम्रो पार्टीमा अध्यक्ष कमरेडकै नेतृत्वमा एमसिसी 12 बुँदे घोषणा व्याख्यात्मक घोषणासहित पारिपछि समीक्षा गऱ्यौँ, हामीले छलफल गऱ्यौँ र हामीले के भन्यौँ सर्वसम्मति रूपले भने यो हाम्रो राष्ट्रिय सुरक्षामाथि खतरामाथि 12 बुँदे व्याख्यात्मक घोषणा रक्षा कवच भने होइन, पूर्ण रक्षा यसले गर्न सक्दैन, यो एउटा त्यान्द्रो हो र त्यसलाई पक्रेर हामीले 12 बुँदे घोषणाको आधारमा समेत कार्यान्वयन हेर्दै जाउँ, जनतालाई सचेत पार्दै र जनतालाई सथ लिँदै अगाडि बढौँ र कथम कदाचित यो कुरा अमेरिकाले स्वीकार गरेन भने हामीले यसलाई खारेजीको आन्दोलन अगाडि बढाउँ भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। हाम्रो पार्टी त्यतिसम्म प्रश्न छ, तर म के प्रश्न गर्न चाहन्छु, जो मान्छेहरू अमेरिकी दूतावासभित्र गएर 12 बजे घोषणा पत्रको ड्राफ्ट गर्नमा संलग्न थिए तिनीहरूलाई म भन्छु, उनीहरूले नै आएर संसदमा यो पारित गर्दाखेरि भनेका थिएनन् अमेरिकाले यसलाई स्वीकार गरेन भने त्यही दिन एमसिसी खारिदिन्छ भनेर, खोइ उहाँहरू कहाँ हुनुहुन्छ अहिले? अनि त्यतिखेर भने पार्टी अरू पार्टीहरूले पनि यो कुरा भनेका थिए। आज मैले बुझेसम्म 12 बुँदे व्याख्यात्मक घोषणाको सन्दर्भमा एक शब्द अमेरिकाले बोलेको छैन, त्यसको चर्चा सम्मत गरेको छैन, तर एमसिसीको सन्दर्भमा 12 बुँदे घोषणा स्वीकार भएन भने खारेज गर्छौँ भन्नेहरू आज कहाँ बसिराखेका छन्? जनतालाई जवाब चाहिएको छ। मैले यो कुरा अहिले किन गरिराखेको छु, म एमसिसीको बारेमा थप कुरा गर्न चाहन्न, किन गरिराखेको छु भने त्यो फ्लड गेटको थियो, त्यो ढोका थियो जहाँबाट एउटा शक्ति राष्ट्रको विशेष रणनीतिक योजनाका निम्ति नेपाललाई प्रयोग गर्ने क्रियाकलाप र कदमको निरन्तरताको निम्ति त्यो ढोका थियो र अहिले त्यो प्रष्ट भएको छ। त्यस पछाडि तपाईँहरू हेर्नुहोस्, त्यसपछि हामी हेर्न सक्छौँ एकपछि अर्को संयुक्त राज्य अमेरिकाको इन्गेजमेन्ट यहाँ बढिराखेको छ। सम्माननीय अध्यक्ष महोदय, टिबेटन मामलाको कोअर्डिनेटरको भूमिका खेल्ने अमेरिकी उपराज्यमन्त्रीलाई उपमन्त्रीलाई यहाँ ल्याएर स्कर्ट गरेर टिबेटन रेफ्युजी क्याम्पमा पठाउनु पर्ने दायित्व के थियो? किन गरियो? के काम थियो? अहिले आइपिएसको कमान्डरलाई यहाँ बोलाएर यो एसपिपीको बारेमा छलफल गर्ने प्रक्रिया किन अगाडि बढाइयो? र त्यति मात्रै होइन अध्यक्ष महोदय, अहिले कतिसम्म पनि अगाडि बढिसकेको छ भने यो प्रक्रिया अहिले ठुलो अन्योल र आशंकाको बीचमा के हुने हो भनेर धकेलिने स्थिति पैदा भएको छ। यसै क्रममा अहिले यो स्ट्रेटेजिक पार्टनरसिप प्रोग्रामको मसौदा सार्वजनिक भएको छ, त्यसबारेमा विभिन्न क्रिया प्रतिक्रिया आएको छ। पहिला र ठुलो भ्रमबाट हामी मुक्त हुन जरुरी छ। यहाँ प्रचार गरिएको छ कि एसपिपी भनेको विपद व्यवस्थानमा सहयोग गर्ने सम्झौता हो भनेर सिधा झुट। त्यसको एउटा सानो अंश मात्रै हो त्यो। म तपाईँहरूलाई युएस नेसनल गार्डको
कोअर्डिनेटर 17-16 देखि 20 में कोअर्डिनेटर भइसक्नु भएका जोसेफ एल लेंगेल को शब्द नै स्पष्ट रूप में यहाँ भन्न चाहन्छु। एसपीपी यस्तो एउटा सृजनशील र लागत कम भएको सुरक्षा सहयोग कार्यक्रम हो जसले नेशनल गार्डलाई विश्वभरका साझेदार राष्ट्रहरूको सँग सेनासँग जोड्छ। नेशनल गार्डका इकाइहरूले हाम्रो सुरक्षा लक्ष्यमा सहयोग पुर्याउन साझेदार राष्ट्रहरूसँग सैनिक तहमा संलग्न रहन्छन्। ढाँट्ने छल्ने यो हो एसपीपी भनेको। अनि एसपीपीको अहिलेकै सम्झौताको मसौदामा के भनिएको छ यो भने प्रारम्भमै अन्तर्राष्ट्रिय शान्ति र स्थिरताको निम्ति प्रतिरक्षा वा सुरक्षा र को निम्ति रक्षा र सुरक्षाको निम्ति यो साझेदारी कार्यक्रम हो भनेर प्रष्ट रूपमा भनिएको छ। त्यति मात्र होइन, त्यो कार्यक्रममा अमेरिकी सेना यहाँ जहाँ बसे पनि स्थानीय तहले समेत अधिकार दिनुपर्ने जिम्मेवारी तोकिएको छ। उच्च हिमाली क्षेत्रमा ट्रेनिङ गर्नुपर्ने उसले दिने सहयोग भनेर जो दिएको छ त्यो अमेरिकी सेनामाथि प्रयोग हुने सम्मको कुराकानी गरिएको छ। अनि यसले कहाँ लैजान्छ देशलाई? हाम्रो अस्तित्व बाँकी रहन्छ? अहिले अमेरिकी दूतावासको प्रतिक्रिया आएको छ। पहिलो कुरा यो विपदको लागि हो, मैले त्यसको खण्डन गरिसकेँ। दोस्रो कुरा यो प्रकारको सम्झौता त हामीले 15 र 17 नेपाली सेनाले नेपाल सरकारको तर्फबाट माग भइआएको र 19 हामीले स्वीकार गरिसके हो, थप सम्झौता गर्नु पर्दैन भन्दैछ। हामीले बुझेको त्यतिखेर पनि यो चर्चा भएको थियो एमसिसीको सँगसँगै। हामीले बुझेको कुरा के थियो भने त्यो आयो पुरा सम्झौताको ड्राफ्टभन्दा अगाडि लेटर अफ इन्टेन्ट जस्तो एउटा आयो प्रस्ताव। त्यो प्रस्तावका सन्दर्भमा रक्षा मन्त्रालयको तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेलकोले त्यतिखेर मुख्य सचिव शङ्करदास बैरागीकै नेतृत्वमा एउटा कार्यदल बनायो र त्यो कार्यदलले चाहिँ यसलाई अगाडि बनाउन मिल्दैन थन्काउने भनेर निर्णय गर्यो र त्यसपछि त्यो अगाडि बढेन। हामीले बुझेको कुरा यही थियो। तर अहिले अमेरिकाले 19 यसलाई स्वीकृत गरिएको उहाँहरूले पालामा भनेको छ भने तात्कालीन प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष केपी ओली, तात्कालीन रक्षा मन्त्री ईश्वर पोखरेल र तात्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जनतालाई सदनलाई जवाफ दिनुपर्ने आवश्यकता छ। तर हामीलाई के लाग्छ भने यो झुटो, अमेरिकी दूतावासको यो प्रतिक्रिया झुटो हो, किनभने नेपाली सेनाले समेत त्यसको खण्डन गरिसक्यो। हामीले कहिल्यै स्वीकार गरेका छैनौँ र नेपालको राष्ट्रिय सार्वभौमिकताको प्रतिकूल हुने गरी र नेपालको भू राजनीतिक संवेदनशीलताको विरुद्ध हुने गरी कुनै पनि यस प्रकारको सम्झौता भविष्यमा पनि गर्ने छैनौँ भनेर प्रष्ट रूपमा नेपाली सेनाले बोल्यो। म नेपाली सेनाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर यो स्पष्ट हुन हुनुपर्छ। त्यस्तै हाम्रो परराष्ट्र मन्त्री मेरा मित्र नारायण खड्का के बोल्नुभयो, उहाँले आइपिएसको बारेमा बोल्नुभयो। उहाँले आइपिएस त यो प्रशान्त क्षेत्र र हिन्द महासागर क्षेत्रलाई जोड्ने एउटा साझेदारीको सामान्य एउटा कार्यक्रम मात्रै हो भनेर त्यसै बोल्ने। तपाईँलाई म उपहार दिनपर्ने हो कि तपाईँ वेबसाइटबाट हेर्नुहुन्छ आइपिएसको इन्डो पेसिफिक स्ट्रेटेजिक रिपोर्ट, त्यहाँ यही कुरा छ। परराष्ट्र मन्त्री जस्तो ठाउँमा बसेर गठबन्धन सरकारको परराष्ट्र मन्त्री भएर यस्तो गैरजिम्मेवार कुरा बोल्न मिल्छ? त्यसका दुईवटा पाटा छन्, एउटा नीतिगत पाटो छ, अर्को सामरिक सैनिक गठबन्धनको पाटो छ। त्यस कारण त्यसलाई यसरी झुट बोलिदिने भ्रममा राख्न मिल्दैन मन्त्रीज्यू। अनि त्यसलाई आधारित बनाउँदै अझ के भनियो त भने स्ट्रेटेजिक पार्टनरसिप प्रोग्राम सामान्य विपदको लागि हो, त्यसलाई चाहिँ सामान्य सकारात्मक ढङ्गले छलफल गर्दा के बिग्रेर पनि भन्नुभयो, भन्नु खोजे कि एसपिपी स्वीकार गर्न पनि सकिन्छ भनेर सकारात्मक ढङ्गको अभिव्यक्ति होइन यो, त्यसो गर्न मिल्छ? त्यति मात्र होइन सभामुख महोदय, कानुन मन्त्री यहाँ अघि त हुनुहुन्थ्यो अहिले जानुभएछ, कानुन मन्त्रीले भन्नुभयो हावाको पछाडि लाएर हुन्छ, त्यस्तो केही आएकै छैन भन्नु आएको छैन। साँचो हो भने त उहाँहरूले अमेरिकी सरकारलाई, अमेरिकी राजदूतावासलाई औपचारिकमा लेख्न पर्यो, हामीले अहिलेसम्म त्यो सम्झौता गरे पनि छैनौँ, हामीलाई प्राप्त पनि छैन,
हामीले गर्दा पनि गर्दैन भनेर तपाईले किन यस्तो प्रतिक्रिया दिएको भनेर लेख्नु पर्दैन? त्यतिकै मुखले बोलिदिएर हुन्छ? लेख्न पर्यो मन्त्रीज्यू सरकारको तर्फबाट, म त्यो माग गर्न चाहन्छु। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपालको सरकारले प्रस्त प्रतिबद्धता जाहेर गर्नुपर्छ, हामीले यो गर्दैनौ, एसपिपीलाई अस्वीकार गर्छौँ। आज मात्र अस्वीकार गर्ने होइन, यस प्रकारको सम्झौता भविष्यमा पनि गर्ने छैनौँ भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गर्नुपर्छ, त्यो म जोरदार माग गर्न चाहन्छु। अहिले अमेरिकी दूतावासले यो पनि भनेको छ, यस्तो सम्झौता त हामीले चाहिँ ड्राफ्ट बनाएकै होइन भनेको छ। उहाँहरूले नेपाली जनताको देशभक्तिपूर्ण आवाज, नेपालको राजनीतिक पार्टी, नागरिक समाज, सत्तापक्षभित्रबाट पनि प्रतिपक्षले पनि आवाज उठाउन थालेपछि अलिकति पछाडि धकेलिएको पनि हुनसक्छ, त्यो ठिकै छ धकेलिएको हो भने, तर एकछिनलाई धकेल्ने तर फेरि अगाडि बढ्ने तयारी पनि हुनसक्छ। खबरदार, त्यसो नगरियोस्, हामीलाई स्वीकार्य हुने छैन। यस स्थितिमा अब अमेरिकासँगको सम्बन्धका बारेमा पनि प्रश्न उठ्ला। हो, कुनै लुकाउने कुरा होइन राजनीतिमा, अमेरिका साम्राज्यवादी देश नै हो, अमेरिका भूमण्डलीकृत पुँजीवादको नेता महाशक्ति देश नै हो, तर अहिलेको विश्व परिस्थितिमा हामीले अहस्तक्षेपका नीतिको आधारमा, शान्तिपूर्ण सहस्तत्वको नीतिको आधारमा अमेरिकासँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम राख्नै पर्छ, हामी त्यसप्रति प्रतिबद्ध छौँ। तर नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सम्मान गर्नुपर्छ, अमेरिकाले यो कुरा भने बुझ्नुपर्छ। हामी त्यसमाथि अवमूल्यन, अतिक्रमण र नेपालको भूमिलाई उसको रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने थलो चाहिँ बन्न दिन्नम, यो हाम्रो सङ्कल्प हो। त्यसै गरी अहिले हाम्रो प्रधान सेनापति र हाम्रो सम्माननीय प्रधानमन्त्रीको अमेरिका भ्रमणको कार्यक्रम तय हुने कुरा सुनिँदैछ। म अहिले जान किन पर्यो, कुन उद्देश्यका निम्ति जाने हो, के लक्ष्यका निम्ति जाने हो, कुन कार्यक्रमका निम्ति जाने हो, अहिले उपयुक्त बेला होइन, उपयुक्त समय होइन, यो कुरामा पनि म सम्माननीय प्रधानमन्त्री र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै यो त एउटा पाटो भयो अहिलेको मुख्य विषय। परराष्ट्र नीतिको कुराकानी गर्दा भारतसँगको सम्बन्धको बारेमा पनि हामीले समीक्षा गर्न जरुरी छ। भारतसँग अहिले हाम्रो राजनीतिक रूपमा कन्टेन्सियस इस्युस अथवा विवादित वा हाम्रो राष्ट्रिय हितसँग सरोकार राख्ने, हाम्रो राष्ट्रिय सार्वभौमिकतासँग सरोकार राख्ने मुद्दाहरू उठ्दैनन्। अहिले लिम्पियोद्वारा लिपुलेख र कालापानीको मुद्दा उठ्दैन, त्यो अतिक्रमित भूभाग फिर्ता गर्ने कुरा एजेन्डा बनाइँदैन। 1950 सन्धिको कुरा उठ्दैन, उठाइँदैन। इपिजी प्रतिवेदन व्यवहारसी बनेको छ, त्यो इपिजी प्रतिवेदन आफूले बुझ्ने वा दुइटै सरकार प्रमुखहरूले बुझ्ने र त्यसको आधारमा काम गर्ने कुरा चर्चासम्म गरिँदैन। आज असारको 2 भइसकेको छ, बर्खा पहिले सुरु भइसकेको, भारतीय संरचनाहरू जो सीमामा बनाएका छन् त्यस कारणले डुबान भइराखेको छ र हाम्रा किसानहरू मारमा परेका छन्। डुबान क्षेत्रको समस्या समाधान गर्ने सधैँ कुराको कुरा हुन्छ, अहिले कुनै गम्भीर वार्तालाप छैन। किन? अनि भारतले पहिलाको अफेन्सिभ हस्तक्षेपकारी नीति परित्याग गरेर साइलेन्ट डिप्लोमेसीको आधारमा नेपालमा आफ्नो स्वार्थ पुरा गर्ने दिशातिर गइराखेका छन् र नेपालबाट आफ्नो जुन यो परियोजना चाहिन्छ त्यही परियोजना लिएर जानेर हाम्रो सरकारले दिने काम त गर्दै छैन। एउटा गम्भीर कुरा पनि म भन्न चाहन्छु, हामी विद्युत बेचेर धनी हुने कुरा गर्दैछौँ, विकास गर्ने कुरा गर्दैछौँ, तर विद्युतको कुरा के भयो त थाहा छ? अब नेपालको कुनै पनि जलविद्युत परियोजना भारत, भारतको कम्पनी वा भारतले सम्पन्न गरेको कुनै के अरे समर्थन गरेको कुनै देश वा कम्पनी बाहेक अरूलाई नदिने समझदारीको दिशातिर गइराखेका छ, तब मात्रै भारतले बिजुली किन्ने कुरा गइरहेको छ। देश कतातिर जाँदैछ हामीले गम्भीर भएर सोच्नु पर्दैन? हाम्रो राष्ट्रलाई केन्द्रबिन्दुमा राख्नु पर्दैन? अब रह्यो चिनसँग सम्बन्ध कुरा। चिनसँग सम्बन्धको कुराकानी गर्ने हो भने
सीमा समस्या का बारे में आधारभूत समस्या हाम्रो थिएन, तर नभएको अर पहिलेको सरकारले छैन भनेर घोषणा गरेको सन्दर्भमा पनि एउटा कार्यदल बनायो, अध्ययन कार्यदल। दोस्रो, चीनको विदेश मन्त्रीको नेपाल भ्रमण भयो, बीआरआईको बारेमा एक शब्द उल्लेख गर्न नेपाल सरकारले मानेन। परियोजनाहरू अनुदान वा ऋणमा केमा गर्ने भन्ने कुरा तेस्रो चरणको कुरा थियो। योजनामा हामी प्रवेशै गरेका छैनौँ, छुट्टा छुट्टै योजनामा। यो एमसिसी जस्तो होइन, त्यही योजना हो। बीआरआई त त्यो एमओयु नीतिगत रूपमा, त्यसपछि अर्को समझदारी बनाउनु पर्छ, त्यसपछि थर्ड चरणमा मात्रै योजनामा जान्छौँ। योजनामा जाँदाखेरि अनुदानमा हो कि ऋणमा भनेर छलफल गर्नुपर्छ। तर एक शब्द लेख्न दिएन, अपमानित गरियो। के नेपालको हित त्यसरी हुन्छ? त्यसै गरी त्यति मात्र होइन, अघि मैले भने टिबेट अफेयरको कोअर्डिनेटर अमेरिकी उपमन्त्रीलाई हाम्रो जस्तो भू राजनीतिक संवेदनशीलताको परिस्थिति देख्दा देख्दै त्यसलाई अनदेखा गरेर टिबेटन रेफ्युजी क्याम्पमा लगेर चाहिँ भेटघाट गराइयो। यसले कता लैजान्छ? जबकि चिनसँग छलफल गर्नुपर्ने केही विषयहरू छन्। पूर्वमा दोलखामा सीमा स्तम्भको, दुईवटा सीमा स्तम्भको समस्या छ, त्यसलाई हाम्रो संयन्त्रबाट हल गर्ने पहल कदमी गरिँदैन। हामीले कोदारी र यतापट्टि यो रसुवाको केरुङ नाकाबाट जो व्यापारिक चाहिँ सामानहरू आउने हो त्यहाँ केही समस्या पैदा भएको छ, चिनले त्यसमा सहजीकरण गर्नै पर्छ, त्यहाँ समस्या भएको छ, ठुलो घाटा भएको छ, त्यहाँ हामीले छलफल गर्नु छ चिनसँग। हामीले भारत र चिनको बिचमा लिपुलेपलाई व्यापारिक मार्ग बनाउने भनेर सम्झौता भयो, त्यसको हामीले त्यतिखेर विरोध गरेका थियौँ, त्यो बारेमा सम्झौता गर्नुपर्छ, त्यसलाई खारिज गर भनेर भन्नुपर्छ। र हामीले यसरी चाहिँ छलफल गर्नुपर्ने विषयहरू छन्। तर त्यो छलफल गर्नुपर्ने विषयलाई पन्छाएर चिनलाई ह्युमिलिएट गर्ने कुराले हाम्रो भू राजनीतिक संवेदनशीलतालाई केन्द्रमा राखेको ठहरिँदैन। त्यसले चिनको कुरा छोड्नु सक्छिन्, हाम्रो देशलाई के हुन्छ भनेर सोच्नुपर्छ कि पर्दैन? भने यस्तो स्थितिमा देश अगाडि बढ्दैछ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, म भन्न चाहन्छु निष्कर्षका रूपमा, नेपाललाई केन्द्रमा राखौँ, प्रो नेपाल हौ, प्रो अमेरिकी, प्रो भारतीय, प्रो चाइनिज हुनेर त्यसमा गर्व गर्ने यो दरिद्र मानसिकताबाट माथि उठौँ, राष्ट्रलाई केन्द्रबिन्दुमा राखौँ। म पहिलो कुरा त्यो भन्न चाहन्छु। दोस्रो कुरा, राष्ट्र हित केन्द्रित स्वतन्त्र परराष्ट्र नीति, असंलग्नता, त्यसमा आधारित भू राजनीतिक संवेदनशीलता समेतलाई ध्यान दिँदै परिपक्व र सन्तुलित कूटनीतिको अभ्यास गरौँ। तेस्रो, राष्ट्रिय आत्मसमर्पणप्रति दला दृष्टिकोण र प्रवृत्ति त्यागौँ र निहित राजनीतिक स्वार्थका निम्ति राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई तिलाञ्जली दिने अपराधमा नलागौँ। चौथौ, हाम्रो देश कसैको निम्ति कसैको पक्षमा वा कसैको विरोधमा प्रयोग हुन नदिऊँ, भू राजनीतिक द्वन्द्वमा नदेखलौँ र शक्ति राष्ट्रको रणनीतिक क्रियास्थल बन्नबाट देशलाई बचाउँ। छिमेकी फर्स्ट भन्ने नीतिलाई लागू गरौँ, दुवै विशाल छिमेकी देशहरूसँग समनिकटताको आधारमा असल मैत्रीपूर्ण सम्बन्ध स्थापित गरौँ र विश्व संयुक्त राज्य अमेरिका, संयुक्त राष्ट्र सङ्घ, सम्माननीय सभामुख महोदय, म सक्दैछु, मैले नसक्दा केही समय मलाई दिनुहोला, केही संयुक्त राज्य अमेरिका, संयुक्त राष्ट्र सङ्घ, विश्व संस्था लगायतका संस्थाहरूसँग पनि हामीले मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने र विश्व शान्ति एवं मानव जातिको हितको पक्षमा अगाडि बढौँ। अर्को कुरा, तात्कालिक रूपमा विकासको निम्ति भन्दै विकासको निम्ति यो देशलाई ठेक्का दिने वा अरूको जिम्मा लगाउने काम नगरौँ। कुनै पनि नाममा देशलाई अफगानिस्तान वा सिक्किम बनाउने काम स्वीकार्य हुन सक्दैन, त्यसमा हाम्रो ध्यान दिउँ। विकासको निम्ति सबैसँग मैत्रीपूर्ण ढङ्ग सम्बन्ध राख्दै
राष्ट्रीय हितलाई केन्द्रबिन्दुमा राखेर सहयोग लियौँ तर विकास हामी आफैले गर्ने हो मूलभूत रूपमा भन्ने कुरालाई गहिरो गरी आत्मसात गरौँ। त्यसै गरी अन्तमा म के भन्न चाहन्छु भने अन्तमा भन्नुभन्दा अगाडि मेरो केही गम्भीर कुराहरू छन्। मुख्य त देशभक्तिपूर्ण दृष्टिकोण देशभक्तिपूर्ण अडान नै हो यो राष्ट्रियताको रक्षाको निम्ति र विचलन हुनबाट जोगाउनको निम्ति, तर केही छिटफुट कुराहरू पनि छन् म भन्न चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु। पार्टी र व्यक्तिको राजनीति गर्न र निर्वाचनका निम्ति विदेशी शक्तिसँग पैसा लिने काम बन्द गरौँ। ठुल्ठुलो कुरा गर्ने पार्टीहरूले नेताहरूले आफ्नो पार्टी चलाउन विदेशीसँग पैसा लिने, आफू चुनाव लड्न विदेशीसँग पैसा लिने, अनि राष्ट्रियता कुराकानी गर्ने, भाषण गर्ने, यो सब बन्द गरौँ। दोस्रो, आफ्ना छोराछोरी नातेदार वा भोटमा धेरै योगदान गर्न सक्ने कार्यकर्ता वा उनका छोराछोरीहरूको छात्रवृत्तिको निम्ति विदेशी दूतावासलाई गुहार्ने काम बन्द गरौँ। तेस्रो, आफ्नो निर्वाचन क्षेत्रमा भोट बढाउने उद्देश्यले विकास निर्माण वा अन्य सहयोगलाई केन्द्रित गरेर विदेशी शक्तिको सामु नझुकौँ। चौथो, राजनीतिक सत्ता स्वार्थको निम्ति विदेशी शक्तिसँग सहयोगी भूमिकाको निम्ति अनुरोध गर्ने वा अझ अगाडि बढेर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्न अनुरोध गर्ने अपराध नगरौँ आफ्नो राजनीतिक सत्ता स्वार्थको निम्ति। र त्यस कारणले गर्दाखेरि यसो गऱ्यौँ भने हामी ठिक दिशातिर अगाडि बढ्न सक्छौँ। सभामुख महोदय, म अन्तमा आएँ। सम्माननीय सभामुख महोदय, मेरो अन्तिम कुरा के छ भने, र अन्तिम कुरा म स्पष्टसँग र दृढतापूर्वक दोहोऱ्याएर भन्छु, यो गठबन्धनको निरन्तरताको लागि, यो सरकारको निरन्तरताको लागि न्यूनतम शर्त हो एसपिपीलाई दृढतापूर्वक यो सरकारले अस्वीकार गर्नुपर्छ। त्यति मात्र एउटा गम्भीर ध्यानाकर्षण दुईवटा कुरा म अर्को गर्न चाहन्छु। एउटा, राष्ट्रिय सार्वभौमिकताको एवं हित केन्द्रित स्वतन्त्र परराष्ट्र नीति, कुनै शक्ति राष्ट्र वा गठबन्धनमा असंलग्न रहने नीति प्रति सचेत र भूराजनीतिक संवेदनशीलताप्रति सचेत हुँदै भूराजनीतिक द्वन्द्वमा देशलाई नधकेल्ने सन्तुलित कूटनीतिको अभ्यासमा सरकारले अब व्यवहारिक प्रतिबद्धता देखाउनु पर्यो। कहीँ कतै विचलन हुन लागेको छ भने समीक्षा गरेर सच्याउनु पर्यो। कुनै पनि महत्त्वपूर्ण सन्धि सम्झौता कुनै देशसँग गर्दा राष्ट्रिय सहमतिको आधारमा गर्नु पर्यो, राष्ट्रिय सहमतिलाई उपेक्षा गर्न मिल्दैन। यो मेरो प्रष्ट कुरा हो। र अब अन्तिमको दोस्रो कुरा भन्न चाहन्छु। सभामुख महोदय, कुनै पनि देशको परराष्ट्र नीति आन्तरिक घरेलु नीतिको विस्तारित आयाम हो। हामी अहिले गठबन्धनमा छौँ, हामी गठबन्धन सरकारमा पनि छौँ। त्यतिखेरको सरकारको नेतृत्वको प्रधानमन्त्रीले संविधान विरोधी कदम चालिसकेपछि त्यसको विरुद्धमा हामी प्रतिगमन विरोधी गठबन्धनमा सामेल भएका हौँ। अहिले पनि हामी यो गठबन्धनमा छौँ, तर एकपटक एउटा सन्दर्भमा बनेको गठबन्धन सदाको लागि जे गरे पनि हुन्छ भनेर टेकन फर ग्रान्टेड कसैले लिन मान्दैन। म यही प्रश्नबाट यो कुरा भन्न चाहन्छु, यदि नेपालको राष्ट्रियतालाई बचाउन, देशलाई बचाउन सच्चिने दिशातिर गएन र यसप्रति गम्भीर भएन भने घरेलु नीतिलाई निर्धारण गर्ने विभिन्न पक्षहरूका बारेमा गम्भीर समीक्षा गरेर नयाँ बाटो अप्नाउनु परे त्यो पनि हामी तयार छौँ। म यो कुरा लिनुपर्छ कि हाम्रो देशको परराष्ट्र नीति एकातिर छिमेकीहरूसँग शक्ति राष्ट्रहरूसँग विश्वका सबै मित्र राष्ट्रहरूसँग सत्ता विकास साझेदारहरूसँग हाम्रा सहयोगीहरूसँग मित्रताको सम्बन्ध अपनाउने भन्ने हाम्रो स्थापित परराष्ट्र नीति छ। तर त्यसको खिलाफमा एउटा विद्यार्थीहरूको बिचमा भाषण गर्ने बेलामा, पार्टीभित्र एउटा आफ्ना कार्यकर्ताहरूको बिचमा भाषण गर्ने बेलामा जे शब्दहरूको हामी प्रयोग गर्छौँ, जे भाषा हामी बोल्छौँ, ती कुराहरूलाई ल्याएर जसरी हामी एउटा सार्वजनिक मञ्चमा बोल्छौँ,
के त्यसले मेरो प्रश्न छ सम्माननीय अध्यक्ष महोदय के त्यस्ता भाषणले त्यस्ता अभिव्यक्तिले त्यो लेभलको प्रस्तुतिले के हाम्रो सम्बन्ध मुख्य रूपमा भारत चीन र अमेरिकासँग हाम्रो सम्बन्ध सुमधुर हुन्छ हाम्रो सम्बन्ध एउटा परिणाममुखी हुन्छ यो प्रश्न म सम्माननीय अध्यक्ष महोदय म गर्न चाहन्छु म साँच्चै एउटा नेपाली राजनीतिको एउटा विद्यार्थी लामो समयदेखि नेपालको विद्यार्थी आन्दोलनमा रहेको एउटा राजनीतिक विद्यार्थीको नाताले म भन्न चाहन्छु कि मैले अस्ति पनि भनेको थिएँ अहिले रसिया र युक्रेनको युद्ध कुन हिसाबले अन्त्य हुन्छ कसरी अन्त्य हुन्छ हेर्न बाँकी छ र अहिले खास गरेर साउथ पेसिफिकमा ताइवानको वरपर जुन शक्ति राष्ट्रहरूको मिलिट्री सामरिक गतिविधिहरू जसरी भइराखेको छ जति बेला पनि चाइना र ताइवानको बिचमा मिलिट्री कन्फ्रन्टेसनको स्थिति छ र मिलिट्री कन्फ्रन्टेसन हुन गयो भने त्यति बेला अमेरिकाले आफ्नो किसिमबाट पोजिसन बनाइराखेको अवस्था छ र त्यो क्षेत्रका देशहरूले नयाँ किसिमको ध्रुवीकरणको अवस्थामा जानुपर्ने स्थिति छ यस्ता संवेदनशील घडीमा सम्माननीय अध्यक्ष महोदय मैले हाम्रो मैले यो आग्रह गर्न चाहन्छु बहुत बहुत एउटा भावुक भएर म नेपाली काङ्ग्रेसको तर्फबाट म यो आग्रह गर्न चाहन्छु यो देशको नेताहरूसँग कि तपाईँहरू आफ्नो पार्टीभित्र गर्ने पार्टीभित्र बोल्ने कुराहरू पार्टीको विदेश नीतिलाई देशको विदेश नीतिसँग जोडेर अगाडि नबढाउनुहोस् के नेपालको परराष्ट्र नीति यो भन्छ अमेरिकी चाहिँ साम्राज्यवाद हो के नेपालको परराष्ट्र नीति यो भन्छ कि भारत विस्तारवादी हो के नेपालको परराष्ट्र नीति यो भन्छ कि अमेरिका र भारतसँग हाम्रो सम्बन्ध राम्रो हुनुहुँदैन यदि नेपालको परराष्ट्र नीतिले यो भन्छ भने मलाई भन्नु केही छैन तर म यसमा विश्वास छु मैले पढेको छु हामी सबैले पढेका छौँ बुझेका छौँ कि नेपालको परराष्ट्र नीति एउटा असंलग्नतामा आधारित एकअर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने म्युचुअल एउटा रेस्पेक्टको आधारमा र खास गरेर दुईवटा छिमेकीहरूको विरुद्धमा आफ्नो ल्यान्डलाई कुनै पनि किसिमको होस्टाइल एक्टिभिटिजमा जान नदिने कसैको कसैले पनि होस्टाइल एक्टिभिटी शत्रुतापूर्ण गतिविधि गर्छ भने त्यसलाई रोक्ने भन्ने परराष्ट्र नीति हो हामी अमेरिकासँग पनि भारतसँग पनि र चीनसँग पनि म जोड दिएर भन्न चाहन्छु मुख्य रूपमा यी तिनवटा देशसँग नेपाल अत्यन्त सुमधुर सम्बन्ध राखेर जाने भने नेपालले आफ्नो परराष्ट्र नीतिलाई प्रष्ट रूपमा व्याख्या गरेको छ अब यो सन्दर्भमा यो सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भ जहाँसम्म छ र प्रधानमन्त्रीजीको भिजिटको सन्दर्भ जहाँसम्म छ अमेरिकाको भिजिट छ मलाई गौरव लाग्छ म यो कुरा भन्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय कि नेपाली काङ्ग्रेसको प्रश्न जहाँसम्म छ बिपी कोइरालादेखि शेरबहादुर देउवासम्म नेपाली काङ्ग्रेसको परराष्ट्र नेपालले लिएको परराष्ट्र नीतिको व्याख्या को पक्षमा दृढता साथ नेपाली काङ्ग्रेस उभिएको छ कुनै इन्कन्सिस्टेन्सी छैन कुनै विचलन छैन र मैले कुनै विचलन छैन भन्नुको पछाडिको तात्पर्य के भन्दाखेरि नेपाली काङ्ग्रेस कन्सिस्टेन्ट रूपमा बिपीदेखि शेरबहादुरसम्म यो कुरा भनेको छ कि चाइना भारत र अमेरिका तिनटै नेपालको मित्र हो यो पोजिसनबाट नेपाली काङ्ग्रेस अलग जान सक्दैन यदि यो पोजिसनमा अन्य कुनै दल नेपाली काङ्ग्रेससँग सहमत छैन भने नेपाली काङ्ग्रेससँग अलग जान सक्छ नेपाली काङ्ग्रेस अमेरिकालाई साम्राज्यवाद भन्न सक्दैन नेपाली काङ्ग्रेस भारतलाई विस्तारवादी भन्न सक्दैन नेपाली काङ्ग्रेसले चाइनासँग सम्बन्ध बिगार्न सक्दैन यो कन्सिस्टेन्ट पोलिसी छ र यही परराष्ट्र नीति हो नेपालको परराष्ट्र नीति नै यही हो यो कुरालाई बुझेर मलाई लाग्छ कि हामी अगाडि बढ्न सक्यौँ भने कहिलेकाहीँ भावुकतामा आधारित राष्ट्रवादले खोक्रो राष्ट्रवादले भावनामा आधारित राष्ट्रवादले कहिलेकाहीँ समस्या खडा गर्छ मैले दुईवटा जुन एउटा हटबेडको मैले चर्चा गरेँ साउथ पेसिफिकको र रसिया युक्रेनको यस्तो बेलामा नेपालको राष्ट्रियतालाई बचाउनु पर्ने नेपालको राष्ट्रियतालाई बचाउने नेपालको भौगोलिक अखण्डतालाई बचाउने र नेपालको विकास र समृद्धिको दिशामा नेपाललाई डोर्याउने यो दुईवटा ट्विन अब्जेक्टिभ ट्विन टास्क नेपालको कानमा छ नेपाली राजनीतिक पार्टीहरूको कानमा छ सरकारको कानमा छ यसमा अलिकति पनि असन्तुलन भयो भने र हिजो विद्यार्थीहरूको बिचमा गर्ने भाषण जस्तो गरेर कच्चा चाहिँ हामी किसिमको भाषणहरू गऱ्यौँ भनेले नेपाललाई अप्ठ्यारोमा पार्न सक्छ नेपालको हामी आफै भन्दैछौँ कि नेपालको जो पोलिटिकल लोकेसन बहुत संवेदनशील ठाउँमा नेपालको उपस्थिति छ अवस्थिति छ नेपालको बहुत अब हामी कुनै पनि हिसाबले भारत र चिनसँग सम्बन्ध बिगार्न सक्दैनौँ
कुनै पनि हिसाबले हामीले अमेरिकासँग सम्बन्ध बिगार्नु सक्दैनौ, बिगार्नु हुँदैन भन्ने नेपालको डिमान्ड हो यो, नेपाल राष्ट्रको हाम्रो आमाको डिमान्ड हो यो। त्यसमा असन्तुलित हुने गरी कसैले खुसी पार्ने गरी, दक्षिण या उत्तरलाई खुसी पार्ने गरी या अमेरिकालाई खुसी पार्ने गरी असन्तुलित किसिमबाट नेपालको परराष्ट्र नीतिले हामीले डोर्याउनु खोज्यो भने प्रकारान्तरले त्यो देशको राजनीति देशको राष्ट्रलाई बलियो गर्ने होइन, हाम्रो मुलुकको भौगोलिक अखण्डता सार्वभौम सत्तालाई अप्ठ्यारोमा लैजान्छ त्यसले। त्यो कुरा म चाहिँ बहुत गम्भीरता साथ म सम्माननीय अध्यक्ष महोदय गरिमामी सदनमा राख्न चाहन्छु। नेपालको प्रधानमन्त्री अहिले औपचारिक रूपमा घोषणा भएको छैन, तर प्रधानमन्त्रीजीको जाने कुरा मिडियामा आइराखेको छ र म शुभकामना दिन चाहन्छु। त्यहाँ गएर भोज खान जाने होइन नेपालको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीलाई यदि सी जिनपिङको तर्फबाट या मोदीको तर्फबाट या बाइडेनको तर्फबाट निमन्त्रण आउँछ भने नेपालीहरूले गौरव गर्नुपर्छ। त्यो दुई देशको मित्रतालाई बलियो हुने गरी दुई देशको हितमा सम्बन्धलाई अगाडि बढाउने गर्ने त्यो चाहिँ भिजिट हुन्छ, भ्रमण हुन्छ। त्यसकारणले यो भ्रमण सफलतासाथ सम्पन्न होस्, दुई देशको सम्बन्ध बलियो होस् भन्ने म चाहन्छु। त्यति मात्र होइन सम्माननीय अध्यक्ष महोदय, स्टेट पार्टनरसिपको बारेमा सम्माननीय अध्यक्ष महोदय एक मिनटमा आज कहिले मैले माग गरेको थिइनँ एक मिनटमा माग गर्न चाहन्छु, अध्यक्ष महोदयले विचार गरिदिनु होला। स्टेट पार्टनरसिपको बारेमा प्रधानमन्त्रीजीले स्वयं भन्नुभएको छ र म त्यो प्रधानमन्त्री जो अहिले शेरबहादुर देवाजी प्रधानमन्त्री हुनुहुन्छ उहाँसँग, यो मेरो व्यक्तिगत अनुभव हो, उहाँसँग म पर्यटन मन्त्रीको नाताले सँगै भारत जाँदाखेरि भारतको भ्रमणमा उहाँले बारम्बार हामीसँग बायोलेट्रल हामीसँगको छलफलमा उहाँ मुलुकको राष्ट्रताप्रति यति संवेदनशील हुनुहुन्छ, मुलुकलाई बचाउने कुरामा नेपाललाई बचाउने कुरामा र नेपाललाई विकास गर्ने कुरामा यति संवेदनशील प्रधानमन्त्री हुनुहुन्छ कि बारम्बार उहाँ दिल्लीमा हामीलाई भन्नुहुन्थ्यो जितेन्द्रजी यो कुरा अलि राम्रोसँग विचार गरौँ है, यो ड्राफ्टलाई अलिकति राम्रोसँग विचार गरौँ हामी अप्ठ्यारोमा नपर्ने गरी गरौँ। हरदम उहाँ यो त्यसरी उहाँ चाहिँ संवेदनशील बन्नु हुनुहुन्थ्यो र त्यसरी सोच्नुहुन्थ्यो कि शेरबहादुर देवा एउटा देशभक्त प्रधानमन्त्री हो, देशभक्त प्रधानमन्त्री हो। म भन्न चाहन्छु कि उहाँको नेतृत्व हुन्जेलसम्म नेपालको राष्ट्रतालाई अप्ठ्यारो हुने कुनै पनि काम हुँदैन र उहाँले भनिसक्नु भएको छ, उहाँले भन्नुभएको छ कि राष्ट्रलाई अप्ठ्यारोमा पर्ने राष्ट्र अखण्डतालाई भौगोलिक अखण्डता राष्ट्रको सार्वभौम सत्तालाई अप्ठ्यारो पार्ने गरी म कुनै पनि काम गर्दिनँ, कहीँ पनि सिग्नेचर गर्दिनँ। यो चाहिँ मुलुकको प्रधानमन्त्रीको एस्योरेन्स हो सम्माननीय अध्यक्ष महोदय, अनि हामी तिललाई तार बनाएर कुनै एउटा अमुक देशलाई चाहिँ खुसी पार्ने गरी र दुईवटालाई चाहिँ अमेरिका र भारतलाई एउटा दानवको रूपमा एउटा चाहिँ राक्षसको रूपमा प्रस्तुत हुने गरी यदि देशको राष्ट्रता त्यसरी बच्छ भने मलाई लाग्दैन सम्माननीय अध्यक्ष महोदय। त्यसकारणले यो एसपिपी प्रोग्रामको बारेमा योभन्दा बढी मलाई भन्नु छैन, अब यसबारेमा त्यस्तो स्वाभिमानमाथि प्रश्नचिन्ह खडा हुने गरी जुन यो अमेरिकाको त्यो नेसनल गार्ड र नेपाली सैनिकहरूको बिचमाथि जुन सम्झौता हुन गइरहेको छ, एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा जुन सम्झौता हुन गइरहेको त्यसले हामी सबैलाई चिन्तित चाहिँ बनाएको चाहिँ छ। यही सन्दर्भमा यो सम्झौता भएको छ, यो सम्झौता भएको छैन, अर्थात् नेपाल सरकारले स्टेट पार्टनरसिप प्रोग्राममा सदस्य हुनका निम्ति नेपाल सरकारले सन् 2015 निवेदन पठाएको चाहिँ थियो, अर्थात् पत्र पठाएको थियो। त्यतिखेर को सरकारको प्रधानमन्त्री को हुनुहुन्थ्यो भन्ने कुरोमाथि हामी सबैलाई जगजाहिर नै छ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि त्यो प्रक्रिया अगाडि चाहिँ बढेन। त्यसपछि सन् 2017 प्रधानमन्त्री पुष्पकमल दाहाल भएको बेला हामीले अगाडि पठाएको निवेदनमाथि के भयो, पत्रमा के भयो, त्यसको बारेमा कुनै जानकारी आएन भनेर त्यो त्यति बेलाको सरकारले पत्राचार गरेको चाहिँ छ। र अहिले सेनाले अहिले चाहिँ फेरि के भन्छ भन्दाखेरि अमेरिकन दूतावासले एउटा भर्खरै सोसियल मिडियामाथि आएको चाहिँ छ, उसले के भन्छ भन्दाखेरि यो सम्बन्धी प्रक्रिया 3 वर्ष अघि नै टुङ्गिसकेको चाहिँ थियो, हामीले सन् 2019 लेखेर पठाएका चाहिँ थियौँ त्यतिखेर टुङ्गिसकेको अवस्था भनेर। एकातिर अमेरिकन सरकारको तर्फबाट यहाँको नेपाली दूतावासले चाहिँ त्यसको बारेमा लेख्छ भने हाम्रो देशको चाहिँ नेपाली सेनाले त्यस्तो सम्झौता नभएको र भविष्यमा पनि नहुने स्पष्ट हुने गरी आफ्नो विज्ञप्ति मार्फत केही कुराहरू सार्वजनिक गरेको छ। म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। प्रश्नसँग नेपाली सेनाले भनेको छ, नेपाल भू राजनीतिक अवस्था असङ्लग्न परराष्ट्र नीति
सामरिक संवेदनशीलतालाई प्रतिकूल असर पर्ने गरी कुनै पनि सैनिक साझेदारी भविष्यमा कोही कसैसँग गर्न नहुने र वस्तुगत यथार्थमा नेपाली सेना सदैव पष्ट र सचेत छ भन्ने कुरो फेरि पनि सेनाले प्रष्ट पारेको चाहिँ छ। यस सम्बन्धी सम्झौता भएको पनि छैन, यस सम्बन्धी हामी चाहिँ सचेत चाहिँ छौँ र नेपालको यो संवेदनशीलतालाई ध्यान चाहिँ दिएर नेपालले कसैसँग यस्तो खालको सम्झौता गर्दैन भनेर त्यो पनि सोसल मिडियामा आएको चाहिँ छ। र यदि यो सत्य हो भने म नेपाल सरकारको तर्फबाट अर्थात् सम्माननीय अध्यक्षज्यू मार्फत म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। वास्तवमा त्यो जुन सम्झौता हुन गइरहेको चाहिँ छ, वास्तवमा यदि त्यो सम्झौता भयो भने आखिर यो सम्झौता के का लागि हामी गर्दै जान्छौँ भन्न त यहाँ बाढी पीडित त्यस्ता चाहिँ दैविक त्यस्ता कुनै दैविक प्रकोप पऱ्यो भने त्यसका आधारमा ती नेपाली सेनाहरूलाई प्रशिक्षण दिने सैन्य अभ्यास गर्ने यस्ता अनेकन कुराहरू यो अहिलेको चाहिँ नि मस्यौदामा उल्लेख भएको चाहिँ छ। त्यो मस्यौदामा उल्लेख भएको कुराहरूलाई साँच्चै हामी गम्भीर ढङ्गले सोध्ने हो भनेपछि हामीलाई अचम्म लाग्छ कि अब देश नेपाल रहने हो कि होइन भन्ने कुरा। हामी यो एमसिसी परियोजना विकास परियोजना चाहिँ थियो, एमसिसी पास गर्दाखेरि अनेकन तिक्नमहरू चाहिँ भए, अनेकन ढङ्गले त्यो गिजोलियो, त्यसको बारेमा त्यसको चाहिँ नि एउटा व्याख्यात्मक भन्दै व्याख्यात्मक टिप्पणी गर्दै व्याख्यात्मक प्रस्ताव चाहिँ भन्दै हामीले त्यो एमसिसी परियोजनालाई पास चाहिँ गऱ्यौँ। हामीले त्यतिखेर भनेका चाहिँ थियौँ वास्तवमा यो एमसिसी परियोजना भनेको इन्डो पेसिफिक रणनीतिको यो एउटा चाहिँ अभिन्न अङ्ग चाहिँ हो, यो अमेरिकन सैनिकहरूको चाहिँ नि यो रणनीतिक योजनाभित्र पर्ने एमसिसी योजना चाहिँ हो भन्ने कुरो हामीले त्यतिखेर भनेका चाहिँ थियौँ। एमसिसी परियोजना स्वीकृति हुनसँगै यहाँ के भयो भन्दाखेरि हामी सबैलाई थाहा नै छ, त्यो परियोजना स्वीकृति भएसँगै अमेरिकाका उच्च पदस्थ अधिकारीहरू, उपसहायक विदेश मन्त्री, सेनाका जनरलहरू र एसिया प्रशान्त क्षेत्रका सेना प्रमुख चाहिँ लगायत एमसिसी परियोजनाका उपाध्यक्ष पनि नेपालमा अनेकौँ ढङ्गले आउनु चाहिँ भयो। त्यहाँ आइसकेपछि इन्डियाबाट आउने क्रममा ती दलाई लामालाई भेट्ने कुराहरू, तिब्बती शरणार्थीको जुन काठमाडौँमा छन् तिनलाई भेट्ने कुराहरू, वास्तवमा यो गर्न खोजेको कुराहरू के हो? अघि मान्यजीले भन्नुभयो राष्ट्रिय आत्मसमर्पणवाद वास्तवमा यसैलाई चाहिँ भनिन्छ के, सत्ता टिकाउनका निम्ति देशलाई नै बिक्री गरिदिने। आज हामी दुई छिमेकी मुलुकका दुई ठुला राष्ट्र भारत र चाइनाको बिचमा चाहिँ हामी नेपाल चाहिँ उभिएका चाहिँ छौँ, यिनीहरूको हामी त्यो संवेदनशील अवस्थामा उभिएका चाहिँ छौँ। आज उनीहरूको सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँमा रहेको नेपालले कुनै पनि कुरामाथि यस्तो खालको सम्झौता गर्नुभन्दा पूर्व सोध्नुपर्छ कि पर्दैन? उनीहरूको चाहिँ नि भोलि बिहान आज जसरी युक्रेनको अवस्था हामीले देखेका चाहिँ छौँ, आज युक्रेनलाई उकास्नेहरू आज त्यो युक्रेनलाई किन चाहिँ सहायता गर्न सकेनन्? आज युक्रेनको अवस्था 50 वर्ष चाहिँ पछि पर्ने गरी ऊ धकिलिसक्यो। अब 50 वर्षसम्म पनि यो अहिले हालको चाहिँ युक्रेनको अवस्था 3 महिना पूर्वको अवस्थामा युक्रेन अब आउन सक्दैन, 50 वर्षसम्म लाग्न सक्छ। आज यी शक्ति राष्ट्रहरूका अनेकन खेलहरू चाहिँ छन्, रुसलाई तहसनहस पार्नका निम्ति, रुसलाई आफ्नो कब्जामा लिनका निम्ति, तहसनहस पार्नका निम्ति युक्रेनलाई के भनियो? आज त्यो युक्रेनलाई नेटवर्कमा संलग्न भएका देशहरूले युक्रेनलाई सहयोग गरे कि गरेनन्? आज यो देश आज चाहिँ त्यस्तै गरी नेपाललाई पनि यदि साँच्चै दलाई लामालाई भेट्नु, तिब्बती शरणार्थीलाई भेट्ने कुरामाथि नेपाल सरकार चाहिँ अनभिज्ञ चाहिँ छ, हामीलाई केही पनि थाहा छैन भनेर भन्छ भनेपछि नेपाल सरकारको त्यो कुर्सीमा बस्ने अधिकार यो अहिलेको गठबन्धन सरकारको प्रधानमन्त्री लगायतका मन्त्रीहरूलाई छ कि चाहिँ छैन? आफ्नो देशको भौगोलिक संवेदनशीलतालाई बुझ्नुपर्छ कि पर्दैन? छिमेकीमा चाहिँ चाइना चाहिँ छ जसले हामीलाई कहिल्यै पनि अप्ठ्यारो पारेको चाहिँ छैन, दुःख परेको बेला साथ दिइराखेको चाहिँ छ, त्योसँग जोडेको मुलुक नेपाल चाहिँ हो। आज तिब्बतलाई टुक्राउनको निम्ति हामी बारम्बार सबैले भन्दै आएका छौँ, बुझ्दै आएका पनि छौँ कि तिब्बतलाई कसरी टुक्राउन सकिन्छ, तिब्बतलाई कसरी स्वतन्त्र पार्न सकिन्छ भन्ने कुरो साम्राज्यवादीको नायक अमेरिकालाई अनेकन खेल मार्फत ऊ खेलिरहेको छ भन्ने कुरो पहिलेदेखि नै भन्दै आएको चाहिँ हो। आज चाहिँ सिद्ध हुँदै चाहिँ छ नेपाल एउटा चाहिँ नेपाल यो देशलाई सामरिक हिसाबले महत्त्वपूर्ण स्थानमा रहेको नेपाललाई यो अहिलेको चाहिँ प्रस्ताव जुन आइरहेको चाहिँ छ, राज्य यो राज्य साझेदारी कार्यक्रममाथि नेपाललाई नल्याए पनि नेपाललाई घाटा के हुन्छ? केही पनि चाहिँ हुँदैन। यो देशको सार्वभौमिकता जोगिएपछि हामी नेपाली जोगिन्छौँ, यो देशको स्वाभिमान जोगिएपछि हामी नेपाली जोगिन्छौँ, यो देशको स्वाधीनता जोगिएपछि हामी नेपाली जोगिन्छौँ। तर आज
यो चाहिँ यो यो सम्झौता मध्ये यदि नेपालको हस्ताक्षर भयो भनेपछि वास्तवमा नेपाल देश मैले अघि पनि भने यो नेपाल देशप्रति भूराजनीतिक अवस्थामध्ये हामी युद्धमध्ये फेरि पनि युक्रेन जस्तै गुजिने हो कि भन्ने कुरो चिन्ता लागिरहेको चाहिँ छ। हुन त अहिलेको अघि अघि मान्यजीले भन्नुभएको छ हामीले चाहिँ के भन्यो भन्दाखेरि वास्तवमा त्यतिखेरको विशेष परिस्थितिको कारणले गर्दाखेरि संसद विघटन हुन चाहिँ पुग्यो, तर पनि त्यो संसद विघटन हुँदा हामीले मध्यावधि निर्वाचनको निम्ति तिथिमिति घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको चाहिँ थियो। चुनावमा जाने कुरा कहिले पनि त्यो प्रतिगमन हुँदैन, चुनावमा जाने कुरा त्यो प्रतिगमन हुँदैन, तर प्रतिगमन भनियो। आज चाहिँ यो सरकारले प्रतिगमन त अहिले भएको चाहिँ छ, प्रतिगमन त अब हुँदै चाहिँ छ कि आफ्नो देशको सार्वभौमता समेतलाई पनि व्यवस्था चाहिँ गरेर यो खालको सम्झौतामा हस्ताक्षर गर्न यदि यो देश पुग्छ भनेपछि हामीले त्यसपछि के चाहिँ भन्ने। आज संविधान राज्यका निर्देशक सिद्धान्तहरूको धारा संविधानको धारा 51 डले प्रश्नसँग भनेको चाहिँ छ, त्यसै गरी धारा चाहिँ 279 पनि त्यही कुरा प्रश्नसँग भनेको चाहिँ छ। आज यी सबै कुराहरूलाई बिर्सिएर यो देशको सरकार कहाँ जान खोजेको छ भन्ने कुरो प्रश्न चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सबै जति पनि कुराहरू सम्माननीय अध्यक्ष मैले अलिकति समय चाहिँ पाउन चाह एक मिनटसम्म भए पनि त्यसैले के भने यी जति पनि कुराहरू उठेका जान्छन् ती कुराहरूलाई सम्बोधन गर्नका निम्ति अहिले सत्तापक्षकै प्रमुख सचेतकले पनि भन्नुभएको छ कि यो प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द गर्नुपर्छ। आज यी जुन कुराहरू सोसियल मिडियामा आएका छन्, सदनमा कुरा उठेको चाहिँ छ, ठाउँ ठाउँमा कुरा उठेको छ, त्यसका बारेमा चाहिँ सरकार संवेदनशील भएर यसको जवाफ सरकारले यो सदन पनि दिनुपर्छ, चाहे त्यो प्रतिनिधि सभामा पनि दिनु चाहिँ पर्छ। प्रधानमन्त्री तर्फबाट अर्को कोही मन्त्रीले बोल्ने कुराहरू आएको चाहिँ छ, स्वयं प्रधानमन्त्री उभिएर यो सम्झौता अबदेखि गरिन्न, यस्तो नेपालको सार्वभौमिकता, नेपालको चाहिँ स्वाधीनता, नेपालको चाहिँ यो भौगोलिक अखण्डतामा असर पर्ने गरी हामी कुनै पनि खालका सम्झौता गर्दैनौँ भन्ने कुरो अहिलेको सरकारले भन्ने कि नभन्ने भन्नका निम्ति म सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकार प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहिँ चाहन्छु। मैले अलिकति एउटा चाहिँ यो सम्झौतामा उल्लेख भएका केही कुराहरू यद्यपि यो सबै कुराहरू आइसकेको चाहिँ छ केही कुरा म राख्न चाहिँ चाहन्छु। सम्माननीय अध्यक्ष अलिकति समय चाहिँ मलाई चाहिँ दिनुहुन चाहिँ अनुरोध गर्दछु। सैनिक अभ्यास उच्च भूगोलमा हुने कति अमेरिकी सेना आउँछन् भन्ने कुरा कुनै यकिन चाहिँ छैन। त्यो सैनिक अभ्यास त्यो तिब्बतको छेउमा चाहिँ लिएर नेपालको उत्तरी सीमामा जोडेको तिब्बतको छेउसँग लिएर किन अभ्यास गर्नु पर्छ, यसको भित्री उद्देश्य के हो? त्यसपछि यो सम्झौताको बारेमा काहीँ कतै विवाद चाहिँ उठेपछि यो राष्ट्रिय वा अन्तर्राष्ट्रिय न्यायाधिकरण जान वा मध्यस्थताका लागि तेस्रो पक्षसँग चाहिँ नि सहयोग लिन बन्देज भनेर चाहिँ भनिएको चाहिँ छ। त्यसै गरी बसोबासका लागि नेपाल सरकारले भूमि दिनु चाहिँ पर्ने र यस्तै यस्तै प्रकृतिका 9-10 कुराहरू यसमा चाहिँ उल्लेख भएका चाहिँ छन्। र म त के भन्न चाहन्छु भन्दाखेरि अन्तमा मैले एउटै शब्द प्रयोग गरेँ, साम्यवादका नायकीहरू यसरी नै प्रस्तुत चाहिँ हुन्छन्। गरिब मुलुकलाई जसरी धनी गरिबको माथि हमला चाहिँ गर्छ, त्यसै गरी सानो राष्ट्रका निम्ति साम्राज्यवादीहरू शक्तिहरू यसै गरी आउने चाहिँ गर्छन्। त्यो नआउनका निम्ति हाम्रो देशको सरकार उभियोस्, ठिकसँग उभियोस्, स्वाधीन राष्ट्रका पक्षमा उभियोस्, सार्वभौम सत्ताको पक्षमा उभियोस्, स्वाभिमानी भएर उभियोस्, यही कुराहरू राख्दै र यी सबै विषयमा उठेका कुरालाई चित्तबुद्ध जवाफ दिनका निम्ति पनि